हेलो एभ्रिवान, म सुदन कुमार मुल्मी, तपाईहरुको बिजनेस म्याथमेटिक्स लेक्चरर। एनईबी नेशनल एक्जामिनेसन बोर्ड अन्तर्गत पढाइ हुने बिजनेस म्याथमेटिक्स ग्रेड 12 मा कसरी चाहिँ क्वेशन आउँदो रहेछ, क्वेशन प्याटर्न के हो, सिलेबसमा के चाहिँ हामीले स्टडी गर्नुपर्ने रहेछ भन्ने कुरो यो इन्ट्रोडक्सन भिडियोमा हामी डिस्कस गर्ने छौं। टोटल 100 मार्क्स को बिजनेस म्याथमेटिक्समा दुई पार्ट हुन्छ, एउटा रिटन एक्जाम, एउटा इन्टर्नल। टोटल 100 मार्क्स मध्ये 75 मार्क्स को चाहिँ हामी रिटन एक्जाम दिन्छौं। 25 मार्क्स चाहिँ कलेजले इन्टर्नल रूपमा प्रोवाइड गर्छ र इन्टर्नल 25 मार्क्सलाई पनि क्याटेगोराइज गरेको हुन्छ। जस्तै बिजनेस म्याथमा सब्जेक्ट पछि फरक हुन्छ। हाम्रो बिजनेस म्याथमेटिक्समा 8 मार्क्स प्रोजेक्ट वर्कको हुन्छ, 4 मार्क्स भाइभाको हुन्छ, त्यसपछि आएर एटेन्डेन्सको, होमवर्कको, त्यसपछि आएर फर्स्ट टर्म, सेकेन्ड टर्ममा कस्तो चाहिँ यो मार्क्स रेकर्ड गरेको छ त्यो अनुसार चाहिँ अरु मार्क्सहरुलाई चाहिँ क्याटेगोराइज गरेको हुन्छ र टोटल 25 मार्क्स चाहिँ कलेजले इन्टर्नल दिने भयो। अब रिटन जुन छ बोर्ड एक्जाम हुने हाम्रो 75 मार्क्स को, त्यो 75 मार्क्स को क्वेशन्सहरुलाई तीनटा ग्रुपमा सोधिएको हुन्छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी। ग्रुप ए एमसीक्यूज को हुन्छ, मल्टिपल चोइस क्वेशन को। त्यसपछि आएर ग्रुप बी भनेको सर्ट क्वेशन को हुन्छ, ग्रुप सी भनेको लङ क्वेशन को हुन्छ। पहिला हामी क्वेशन प्याटर्नलाई डिस्कस गरौँ। क्वेशन प्याटर्नमा अहिले भर्खरै मैले भनिहालेँ कि यो 3 वटा ग्रुपमा क्वेशन्स आउँको हुन्छ। ग्रुप ए, नेक्स्ट ग्रुप बी, त्यसपछि आएर ग्रुप सी। ग्रुप बी ए मा पहिला ग्रुप ए मा टोटल 11 वटा चाहिँ हाम्रो यो एमसीक्यूज हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11। यसलाई हामी सर्ट फर्ममा एमसीक्यू भन्छौं। यसको मतलब हुन्छ मल्टिपल चोइस क्वेशन। एउटा क्वेशन सोधिएको हुन्छ, त्यो भित्र चाहिँ 4 वटा चाहिँ आन्सर दिएको हुन्छ, ए बी सी डी गरेर। 4 वटा मध्ये एउटा राइट हुन्छ, बचेको 3टा रङ हुन्छ। जुन क्वेशनको चाहिँ आन्सर राइट हो अथवा ए राइट भयो भने ए मा टिक लाउने, बी राइट भयो भने बी मा टिक लाउने, सी राइट भयो भने सी मा टिक लाउने, डी राइट भयो भने डी मा टिक लाउने। र यो एमसीक्यूज पनि दुई किसिमको हुन्छ, एउटा कन्सेप्ट बेस्ड एमसीक्यूज, एउटा क्याल्कुलेसन बेस्ड एमसीक्यूज भन्छ। कुनै एमसीक्यूज को क्वेशन पढ्ने बित्तिकै त्यो कन्सेप्टले आन्सर ठ्याक्क चिन्ने हुन्छ, कुनै चाहिँ क्याल्कुलेसन गरेर अनि कुन चाहिँ आन्सर राइट हो भनेर चिन्ने हुन्छ। भनेपछि यो ग्रुप ए मा भएको 11 वटाको मार्क्स भनेको 1 मार्क्स, त्यसरी यो 1 मार्क्स, 1 मार्क गर्दै गर्दै यो सबै 1 मार्क्स को 11 वटा चाहिँ क्वेशन हुन्छ है। अब हाम्रो यो 1 * 11 गर्दाखेरि टोटल 11 मार्क्स ग्रुप ए मा भयो। अब ग्रुप बी भनेर सर्ट क्वेशन को ग्रुप हुन्छ, जसमा चाहिँ 8 वटा क्वेशन सोधेको हुन्छ। क्वेशन नम्बर 11 सम्म यो ग्रुप ए भएपछि क्वेशन नम्बर 12 बाट स्टार्ट हुन्छ। 12, 13, 14, 15, 16, 17, 18 र 19। अब सबैले यो 5 मार्क्स क्यारी गरेको हुन्छ यसरी। र कुनै क्वेशन पुरै 5 मार्क्स को नै हुन्छ, कुनै क्वेशनलाई एबी गरेर ब्रेक गरेर 2 र 3 मार्क्स दिन्छ, कुनै क्वेशनलाई एबीसीडी, जस्तै क्वेशन नम्बर 14 भित्र पनि एबीसीडीई वा आईआईआईबी भी गरेर 1 मार्क्स को दिन पनि सक्छ। तर एज अ होलमा 5 मार्क्स को हुन्छ। तर दिँदाखेरि चाहिँ जसरी सोध्न पनि सक्ने भयो। जस्तै यो 14 लाई मैले यसरी ए र बी ब्रेक गर्दिए, यो 2 मार्क्स, यो 3 मार्क्स गरेर सोध्न नि मिल्छ। यसको मतलब यहाँ क्वेशन नम्बर 14 मै सोध्नु पर्छ भन्ने हैन, क्वेशन नम्बर 12 मा हुन सक्छ, क्वेशन नम्बर 17 मा हुन सक्छ। त्यसरी नै यो 5 मार्क्स भयो, ब्रेक गर्न चाहिँ सक्छ। हामी यसरी बुझौं है, फुल क्वेशन चाहिँ 5 मार्क्स कै सोध्नु पर्छ भन्ने चाहिँ हार्ड एन्ड फास्ट रुल चाहिँ हुँदैन। अब नेक्स्ट चाहिँ यसलाई हामी सर्ट क्वेशन भनेर भन्छौं है, सर्ट क्वेशन हुन्छ यो। अब ग्रुप सी भनेको लङ क्वेशन भयो भनेपछि यहाँ 5 मार्क्स को 8 वटा क्वेशन 40 मार्क्स चाहिँ ग्रुप बी को भयो। अब ग्रुप सी भनेको लङ क्वेशन को ग्रुप हुन्छ, 8 मार्क्स को 19 नम्बर सम्म ग्रुप बी भयो भने क्वेशन नम्बर 20, क्वेशन नम्बर 21, क्वेशन नम्बर 22। अब पुरै 8 मार्क्स को फुल क्वेशन दिन पनि सक्छ, वा यसलाई ब्रेक गरेर यसरी ए र बी ब्रेक गरेर 4 मार्क्स,
4 मार्क्स गरेर 8 गराउन सक्छ वा यो 22 मा यसरी ए बी सी ब्रेक गरेर 2 मार्क्स र यो 2 मार्क्स गरेर 8 मार्क्स दिन सक्छ तर फुल 8 मार्क्स हुन्छ यसलाई ए 4 गरौँ है यसरी ए बी सी डी गरेर 2 2 2 2 गरेर राखिदिन सक्छ भनेपछि यहाँ आउँदो रहेछ हाम्रो 8 मार्क्सको 3 वटा क्वेशन 24 मार्क्सको भनेपछि बोर्ड एक्जाममा हामीलाई ग्रेड 2 मा सोध्ने बिजनेस म्याथमेटिक्समा 3 वटा ग्रुपमा क्वेशन ग्रुप ए एमसीक्यूज को 11 वटा ग्रुप बी 5 मार्क्सको सर्ट क्वेशन 8 वटा ग्रुप सी भनेको हाम्रो 8 मार्क्सको 3 वटा अब यो 11 र 40 गर्दा 51 भयो 51 प्लस 24 गर्दाखेरि यो नि भयो 75 मार्क्सको अब हाम्रो ग्रेड 12 अन्तर्गत पढाइ हुने बिजनेस म्याथमेटिक्समा टोटल 6 वटा युनिट्स हुन्छ र त्यो 6 वटा युनिट्सबाट कसको कति मार्क्सको कसरी क्वेशन आउँछ भन्ने पनि फिक्स हुन्छ जस्तै यो यसरी राखौँ है टोटल हाम्रो यो बिजनेस म्याथमेटिक्स भित्र टोटल 6 वटा युनिट्स युनिट 1 हुन्छ यो अल्जेब्राको र अल्जेब्राबाट टोटल 13 मार्क्सको क्वेशन आउँछ र अल्जेब्रा भित्र हामीले यो मेन हेड्स भयो अल्जेब्रा भित्र 3 पार्ट हुन्छ एउटा म्याट्रिक्सको एउटा डिटरमिनेन्टको एउटा इनपुट आउटपुट एनालाइसिस भन्छ है यो भित्र हामीले पढ्नुपर्ने टपिक्स भनेर मैले यसरी लेखेँ यसलाई च्याप्टर्स भन्न नि मिल्छ एउटा पढ्नुपर्छ हामीले म्याट्रिक्स र म्याट्रिक्स भित्र पनि फेरि 4 वटा क्वेशन हुन्छ र हरेक क्वेशन्सहरुको क्याटेगोरी चाहिँ हामी इन्डिभिजुअल भिडियोमा राख्नेछौँ अब नेक्स्ट हुन्छ यो डिटरमिनेन्ट अब डिटरमिनेन्ट भित्र 2 क्याटेगोरीको क्वेशन हुन्छ त्यसपछि आएर नेक्स्ट इनपुट आउटपुट एनालाइसिस यो भित्र 2 क्याटेगोरीको क्वेशन हुन्छ भनेपछि मेन हेड्समा अल्जेब्रा भयो अल्जेब्रा भित्र पनि 3 पार्ट छ टपिक्स भनौं च्याप्टर भनौं जसरी बुझ्न पनि सक्छौं हामी म्याट्रिक्स डिटरमिनेन्ट र इनपुट आउटपुट एनालाइसिस फेरि म्याट्रिक्स भित्र पनि 4 पार्ट हुन्छ म्याट्रिक्स भित्र अपरेसन अन म्याट्रिक्स त्यसपछि आएर एडजोइन्ट म्याट्रिक्स एन्ड देन इन्भर्स म्याट्रिक्स त्यसपछि आएर म्याट्रिक्स मेथड्स अफ सल्भिङ इक्वेशन्स डिटरमिनेन्ट भित्र 2 पार्ट्स हुन्छ एउटा प्रपर्टिज युज गरेर प्रुफ दैट भन्ने अर्को इक्वेशन्सहरुलाई क्रामर्स रुल युज गरेर सल्भ गर भन्ने इनपुट आउटपुट एनालाइसिस भित्र पनि 2 पार्ट हुन्छ फर्स्ट पार्टमा हकिन साइमन्स कन्डिसन अनुसार सिस्टम भायबल छ कि छैन सेकेन्ड पार्ट हुन्छ फ्युचरमा हामीले कति प्रोडक्सन गर्नुपर्छ मार्केटको डिमान्डलाई फुलफिल गर्नको लागि त्यसलाई हामी ग्रस आउटपुट भन्छौं मार्केटको डिमान्डलाई फुलफिल गर्नको लागि कुन इन्डस्ट्रीले कति चाहिँ ग्रस आउटपुट गर्नुपर्छ भन्ने क्वेशन्सहरु हुन्छ यो पछि हामी इन्डिभिजुअल भिडियोमा राख्दै जानेछौं र यो 13 मार्क्स मध्ये 3 वटा एमसीक्यूज हुन्छ त्यसपछि 2 वटा सर्ट क्वेशन हुन्छ एमसीक्यूज मा 1 मार्क्स को 3 वटा भयो भनेपछि यो टोटल 3 मार्क्स यो भयो त्यसपछि आएर 5 मार्क्स को 2 वटा आउँछ यो 10 मार्क्स को पार्ट भयो र यो फिक्स हुन्छ अब युनिट 1 को अल्जेब्राबाट यो क्वेशन नम्बर 1 2 3 मा 3 वटा एमसीक्यूज हो ग्रुप बी को क्वेशन नम्बर 12 र 13 मा दुईटा 5 मार्क्स को क्वेशन आउने हो अब नेक्स्ट छ हाम्रो युनिट 2 क्याल्कुलस सबै भन्दा धेरै मार्क्स आउने यो क्याल्कुलसमा हुन्छ बोर्ड एक्जाममा टोटल 75 मध्ये 25 मार्क्स चाहिँ क्याल्कुलसबाट आएको हुन्छ र क्याल्कुलस भित्र एन्ड इट्स एप्लिकेसन भनौं यहाँ 3 वटा छ एउटा एप्लिकेसन अफ डेरिभेटिभ त्यसपछि आएर सेकेन्ड छ डेफिनेट इंटीग्रल एन्ड इट्स एप्लिकेसन त्यसपछि आएर थर्ड मा डिफरेन्शियल इक्वेसन एन्ड इट्स एप्लिकेसन अब यो टोटल 25 मार्क्स आउने यो 3 पार्ट छ त्यस भित्र पनि पार्ट हुन्छ के एप्लिकेसन अफ डेरिभेटिभ्स भित्र म्याक्सिमा मिनिमा इन्क्रिजिङ डिक्रिजिङ फंक्शन्सहरु यस्तो पढ्नु पर्यो त्यसपछि डेफिनेट इंटीग्रल भित्र डेफिनेट इंटीग्रलको भ्यालु निकाल एरिया बाउन्डेड निकाल त्यसपछि कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस मार्जिनल फंक्शन 4 क्याटेगोरीको हुन्छ अब यहाँबाट कसरी आउँदै रहेछ त भन्दाखेरि दुईटा एमसीक्यूज आउँछ 3 वटा सर्ट क्वेशन आउँछ र एउटा लङ क्वेशन आउँछ 2 वटा एमसीक्यूज भनेपछि 1 into 2 गर्दा 2 मार्क्स भयो त्यसपछि आएर 3 वटा सर्ट क्वेशन्स 5 मार्क्स को 3 वटा क्वेशन्स भनेपछि 15 मार्क्स को ग्रुप बी मा आउने भयो त्यसपछि एउटा लङ क्वेशन
8 मार्क्सको 8 into 1 गर्दा 8 मार्क्स, यसरी टोटल चाहिँ 25 मार्क्स हुन्छ। र मैले फिक्स हुन्छ भने नि यो अल्जेब्राबाट 3 वटा एमसिक्युज क्वेसन नम्बर 1 2 3 मा हुन्छ भने यो क्याल्कुलसबाट 2 टा एमसिक्युज भनेको यहाँ हुन्छ, यो 4 र 5 मा। अल्जेब्राबाट 12 र 13 मा सोध्यो भने अब क्याल्कुलसबाट 14 15 र 16 र फर्स्ट लङ क्वेसन 20 नम्बरको चाहिँ कहाँबाट हुँदो रहेछ, त्यो क्याल्कुलसबाट हुँदो रहेछ। अब थर्ड युनिट छ, टोटल 6 वटा युनिट्स मध्ये फर्स्ट अल्जेब्रा भयो, सेकेन्ड क्याल्कुलस भयो। अब अर्को युनिट हुन्छ युनिट 3 फिनान्सियल म्याथमेटिक्स। फिनान्सियल म्याथमेटिक्सबाट 11 मार्क्स आउँछ है टोटल। अब यो भित्र हाम्रो टपिक्स हुन्छ, फर्स्टमा ज्योमेट्रिक प्रोग्रेसन वा ज्योमेट्रिक सिक्वेन्स एन्ड सिरिज भन्छ। सेकेन्ड हुन्छ हाम्रो यसमा कम्पाउन्ड इन्ट्रेस्ट, त्यसपछि आएर थर्डमा डिप्रिसिएसन, फोर्थमा हुन्छ नेट प्रेजेन्ट भ्यालु एन्ड इन्टरनल रेट अफ रिटर्न, र फिफ्थमा हुन्छ एन्युटी। र च्याप्टर अलिकति धेरै छ फिनान्सियल म्याथमेटिक्समा, मार्क्स चाहिँ थोरै कम छ है, जम्मा 11 मार्क्स मात्र। 11 मार्क्समा 3 वटा यो एमसिक्यू हुन्छ, त्यसपछि आएर एउटा लङ क्वेसन सोध्ने हो। 1 मार्क्सको 3 वटा भनेपछि यो टोटल 3 मार्क्स हुने भयो यहाँ। त्यसपछि आएर 8 मार्क्सको एउटा क्वेसन गर्दाखेरि यो 8 मार्क्स हुने भयो है। त्यसपछि आएर युनिट 4 लिनियर प्रोग्रामिङ प्रब्लम। अब लिनियर प्रोग्रामिङ प्रब्लमबाट 6 मार्क्सको क्वेसन आउँछ र एकदमै छोटो च्याप्टर छ, कि त म्याक्सिमाइज भन्छ कि त मिनिमाइज, कि म्याक्सिमाइज प्रफिट कि त मिनिमाइज कस्ट। 2 वटा क्वेसन मध्ये एउटा क्वेसन चाहिँ 5 मार्क्सको हुन्छ र एउटा एमसिक्युज हुन्छ। 1 एमसिक्यू 1 सर्ट क्वेसन, 1 into 1 गर्दाखेरि यो भयो 1 मार्क। त्यसपछि आएर 5 into 1 गर्दाखेरि यो भयो 5 मार्क्स। र अब नेक्स्ट युनिट 5 मा स्ट्याटिस्टिक्सको हुन्छ, यसमा जसबाट 12 मार्क्स आउँछ र यसमा 3 वटा टपिक्स छ है। फर्स्टमा स्कुनेस, सेकेन्डमा कोरिलेसन, त्यसपछि आएर थर्डमा रिग्रेसन। र कोरिलेसन रिग्रेसन भनेको अलमोस्ट 99% चाहिँ लङ क्वेसनको लागि हो भनेर बुझे हुन्छ। र त्यसपछि आएर युनिट 6 हुन्छ प्रोबाबिलिटीको, हाम्रो लास्ट युनिट युनिट 6 प्रोबाबिलिटीको, जसबाट 8 मार्क्सको क्वेसन आउँछ र यो भित्र पनि पार्ट्स हुँदो रहेछ 4 वटा। एउटा कन्डिसनल प्रोबाबिलिटी, त्यसपछि आएर सेकेन्डमा बेस थ्योरम, नेक्स्ट थर्डमा हुन्छ यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन, त्यसपछि आएर आइबीमा बाइनोमियल डिस्ट्रिब्युसन। स्ट्याटिस्टिक्स र प्रोबाबिलिटीबाट जुन 20 मार्क्स हामीले भनिराख्यौँ नि, यो 20 मार्क्समा यो 2 वटा एमसिक्यू हुन्छ, त्यसपछि आएर 2 वटा सर्ट क्वेसन हुन्छ र 1 लङ क्वेसन हुन्छ। अब लङ क्वेसन स्ट्याटिस्टिक्सबाटै दिन सक्छ वा प्रोबाबिलिटीको 8 मार्क्स लङ क्वेसनमा राख्न सक्छ। यो दुईटालाई हामीले एज होलमा पढ्नुपर्छ है, मार्किङ गराउनुसार। अब 2 वटा एमसिक्युज भनेपछि 1 मार्क्सको 2 गर्दाखेरि यो भयो 2 मार्क्स, त्यसपछि 5 मार्क्सको 2 वटा गर्दा यो 10 मार्क्स, त्यसपछि एउटा लास्ट लङ क्वेसन, क्वेसन नम्बरको लास्ट जुन हुन्छ ग्रुप सी को, त्यो लङ क्वेसन चाहिँ यो स्ट्याटिस्टिक्स वा प्रोबाबिलिटी मध्येबाट राख्ने हो। तर चान्सेस भनेको यो कोरिलेसन रिग्रेसनको 99% चाहिँ चान्सेस हुन्छ। यसरी हामीले क्वेसन प्याटर्न के रहेछ, कसरी सोधिँदो रहेछ र टोटल चाहिँ हामीले कुन कुन चाहिँ युनिट्स भित्र कुन कुन च्याप्टर पढ्नुपर्ने रहेछ भनेर यो इन्ट्रोडक्सन भिडियोमा हामीले डिस्कस गऱ्यौँ। र अब आउने भिडियोहरूमा हरेक युनिटको टपिक्स भित्रको पनि पार्टलाई एनईबीले दिएको सिलेबसलाई समराइज गर्ने गरेर, कभर गर्ने गरेर, अझ त्यो भन्दा पनि बढी एक्स्ट्रा क्वेसनहरूको साथमा इन्डिभिजुअल भिडियोहरू चाहिँ हामीले बनाउने छौँ। र त्यो इन्डिभिजुअल भिडियोहरूलाई चाहिँ यो पहिला जहिले पनि फर्स्ट भिडियोबाट सुरु गर्दै हेर्दाखेरि मेरो पढाइ.com ले जति पनि भिडियो बनाएको हुन्छ त्यो क्वालिटीको भिडियो बनाएको हुन्छ र मेरो पढाइ अन्तर्गतबाट चाहिँ जुन भिडियोहरू चाहिँ सेयरिङ गरेको हुन्छ नि, त्यसको लिङ्कमा गएर डाउनलोड गर्न पनि सकिन्छ। र कुनै पनि टपिक्सको कुनै पनि पर्सनमा कुनै एउटा कन्फ्युजन भयो भने त्यस्तो केसमा चाहिँ डिस्कसन फोरममा
क्वेसन चाहिँ सोध्न पनि सकिन्छ। पछि मेरो पढाइ .com ले त्यस क्वेसन्सहरूलाई सल्भ गरेर फेरि त्यसमा चाहिँ राखेको हुन्छ। अब हामी नेक्स्ट भिडियोदेखि फर्स्ट युनिट अल्जेब्राको फर्स्ट च्याप्टर म्याट्रिक्स भित्रको अपरेसनल म्याट्रिक्सबाट स्टार्ट गर्नेछौँ।